दर्शकवृन्द नमस्कार। स्वतन्त्र उम्मेदवारी दिएर देशकै मुख्य काठमाडौँ महानगरपालिकाको मेयर भनेका बालेन शाहले चुनाव जितेको चार महिना नपुग्दै मतदाताको विश्वास पनि जितेका छन्। उनले यसअघिका कुनै मेयरले गर्न नसकेका काम गरेर आफूलाई साँच्चिकै साहसी प्रमाणित गरिदिएका छन्। के गरे त बालेनले, यो भिडियोमा त्यसको नाली बेली देखाउँदैछौँ। मेयर बालेन शाहले सडक मिचेर बनाएका संरचना मात्र भत्काएका छैनन्, पार्किङका लागि अनुमति लिएर व्यवसाय गरिरहेका घरधनीलाई पनि ठेगान लगाएका छन्। त्यस्तै कसैले खोज्न आँट नगरेको टुकुचा अर्थात् इच्छुमती खोला फेला पारेका छन्। काठमाडौँ महानगरपालिकाले वडा नम्बर एकमा पर्ने जय नेपाल हलको कम्पाउन्ड खोतलेर टुकुचा खोला फेला पारेको छ। जय नेपाल हलको कम्पाउन्डमा महानगर र सडक विभागको डोजरले 40 मिनट लगाएर 15 फिट गहिरो खनेपछि इँटाको ढल बनाएर बगाइएको टुकुचा भेटिएको हो। निर्मल निवास पछाडि सुनदेवीबाट सुरु भएको टुकुचा खोला नारायण हिटी दरबार सङ्ग्रहालयभित्र बगिरहेको छ। नारायण हिटीको पर्खालबाट बाहिर गएपछि खोला छैन। त्यहाँ हराएको खोला झन्डै 500 मिटर तल काठमाडौँ प्लाजा नजिक मात्र देखिन्छ। खोलाका विभिन्न भागमा मापदण्ड विपरीत नक्सा मिचेर घरटहरा बनाइएका छन्। राजदरबार सङ्ग्रहालयबाट हराएको टुकुचा फेला परेपछि त्यसमाथि बनेका सबै घर र संरचना भत्काउने तयारी महानगरपालिकाले गरेको छ। इतिहास र विभिन्न अध्ययन प्रतिवेदन अनुसार टुकुचा काठमाडौँ महानगरभित्र उत्पत्ति भएर महानगरमै अन्त्य हुने 5 किलोमिटर लामो खोला हो। शङ्करदेव क्याम्पसको छेउ हुँदै भ्रिकुटी मण्डपको कुनाबाट बग्ने टुकुचा थापाथली क्याम्पस हुँदै त्रिपुरेश्वरको ब्लू बर्ड मल हुँदै कालमोचन मन्दिर छेउबाट बागमतीमा मिसिन्छ। ठुल्ठुला व्यवसायीले मनपरी बनाएका संरचना भत्काएर बालेन शाहले साँच्चिकै अर्को साहसी काम गरेका छन्। ठुला नेताको आडमा मनपरी गरिरहेका ठुला व्यवसायीलाई बालेनले ठेगान लगाएका छन्। सुन्धाराको काठमाडौँ मल अगाडि अनधिकृत रूपमा बनाएका संरचना भत्काएर अभियान अघि बढाएका बालेनले अटेरी गर्ने 50 संरचनामा डोजर लगाइसकेका छन्। आज त बालेनले नयाँ बानेश्वर चोकमा बनाइएका अनधिकृत संरचनामाथि नै डोजर चलाए। महानगरपालिकाले नयाँ बानेश्वर चोकमा सडक वरपर रहेका अनधिकृत संरचनामाथि डोजर चलाएको हो। 15 दिन अघि यो क्षेत्रका संरचना हटाउन महानगरले आग्रह गरे पनि अटेरी गरेपछि डोजर चलाइएको हो। थापा गाउँमा पनि केही अवैध संरचनामा डोजर चलाइएको छ। यसअघि महानगरले कोटेश्वर, तिनकुने, वसुन्धारा लगायतका क्षेत्रमा डोजर चलाइसकेको छ। 35 दिने सूचना दिएर आफै हटाउन आग्रह गर्दा पनि नटेर्नेहरूका संरचना महानगरले भत्काएको हो। सुरुमा बालेनले अन्डरग्राउन्ड पार्किङ खोजी गरेका थिए। अन्डरग्राउन्ड पार्किङ खाली गर्न उनले सूचना निकाले, तर कसैले वास्ता गरेन। त्यसपछि नयाँ बानेश्वर स्थित अल्फा बिटा कम्प्लेक्सको अनधिकृत संरचनामा आफै गएर डोजर चलाए। सुरुमा मेयर बालेनले अवैध संरचना हटाउन आग्रह गर्दा अल्फा बिटाका निर्देशक द्विराज शर्मा नै प्रतिवादमा उत्रिएका थिए। एमाले अध्यक्ष केपी ओलीको आड भरोसा पाएका शर्माले डन नबन्न मेयर बालेनलाई चेतावनी पनि दिएका थिए। तर पछि भवनको नक्सासहित पुनः अल्फाबिटा पुगेका शाहले फार्मेसीसहितका अनधिकृत संरचनामा डोजर लगाएका हुन्। मेयर बालेनले गरेको अर्को प्रशंसनीय काम हो फुटपाथ खाली। अहिले महानगरका फुटपाथ साँच्चिकै फुटपाथ जस्तै बनेका छन्। सटर बाहिर सामान बेच्नेहरूको दुरी दुहाई भएको छ। लुकीचोरी केहीले बेच्ने गरे पनि अधिकांशले छाडेका छन्। इन्द्रचोक जस्तो ऐतिहासिक एवं व्यापारिक क्षेत्रबाट समेत बालेनले सडक व्यापार हटाएका छन्। फुटपाथ खाली गराएका छन्। नयाँ बानेश्वर, बस पार्क, सुन्धारा, कालीमाटी कतै पनि फुटपाथ व्यापार छैनन्। सबैले बालेन शाहको कामको स्वागत गरिरहेका बेला एमाले भने घुमाउरा पाराले विरोध गरिरहेको छ। एमाले आफ्ना व्यवसायी एवं भ्रातृ सङ्गठनलाई उचालेर बालेनको साहसिक कदममा भाँजो हाल्ने काम गरिरहेको छ। एमालेको पेसागत सङ्गठन जिफन्ड निकट नेपाल स्वरोजगार श्रमिक व्यापार सङ्घको अगुवाईमा फुटपाथ व्यवसायीले महानगरको विरोध गरेका छन्। एमाले नेता महेश बस्नेतको इसारामा जिफन्डले बालेनको विरोध गराएको हो। अल्फाबिटाका निर्देशक द्विराज शर्माको गल्तीको ढाकछोप गर्न पनि बस्नेत तम्सिएका थिए। तर मेयर बालेनले कसैको विरोधको वास्ता नगरी आफ्ना काम अघि बढाएका छन्। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।